मेरे सिर पर रख दो बाबा, मेरे सिर पर रख दो बाबा, अपने ये दोनों हाथ। जीना हो तो दीजिए जन्म जन्म का साथ, जीना हो तो दीजिए जन्म जन्म का साथ। मेरे जीवन में अब कर दे, मेरे जीवन में अब कर दे तू कृपा की बरसात। जीना हो तो दीजिए जन्म जन्म का साथ, जीना हो तो दीजिए जन्म जन्म का साथ। एक नजर कृपा की बाबा, नाम इज्जत से महंगी है। एक नजर कृपा की बाबा, नाम इज्जत से महंगी है। मेरे दिल की तमन्ना यही है, मेरे दिल की तमन्ना यही है, करूं सेवा तेरी दिन रात। जीना हो तो दीजिए जन्म जन्म का साथ, जीना हो तो दीजिए जन्म जन्म का साथ। झुलस रहे हैं गम की धूप में, प्यार की छैया कर दे तू। झुलस रहे हैं गम की धूप में, प्यार की छैया कर दे तू। बिन माझी के नाव चले ना, अब पतवार पकड़ ले तू। बिन माझी के नाव चले ना, अब पतवार पकड़ ले तू। मेरा रास्ता रोशन कर दे, मेरा रास्ता रोशन कर दे, छाई अंधियारी रात। जीना हो तो दीजिए जन्म जन्म का साथ, जीना हो तो दीजिए जन्म जन्म का साथ। सुना है हमने शरणागत को अपने गले लगाते हो। सुना है हमने शरण
ओम शान्ति। आज बाबाको 2077 असोज 16 गते शुक्रबार 2/10/2020 को महाराज सार मीठे बच्चे, यो पुरुषोत्तम संगम युग, यो पुरुषोत्तम संगम युग कल्याणकारी युग हो। कल्याणकारी युग हो। यसमा नै परिवर्तन हुन्छ। यसमा नै परिवर्तन हुन्छ। तिमी कनिष्ठबाट उत्तम पुरुष बन्छौ। तिमी कनिष्ठबाट उत्तम पुरुष बन्छौ। मीठे बच्चे, यो पुरुषोत्तम संगम युग कल्याणकारी युग हो। यसमा नै परिवर्तन हुन्छ। तिमी कनिष्ठबाट उत्तम पुरुष बन्छौ। प्रश्न, यस ज्ञान मार्गमा कुन चाहिँ कुरा सोच्दा वा बोल्दा कहिले पनि उन्नति हुन सक्दैन। कहिले पनि उन्नति हुन सक्दैन। यस ज्ञान मार्गमा कुन चाहिँ कुरा सोच्दा वा बोल्दा कहिले पनि उन्नति हुन सक्दैन। बाबाले प्रश्नमा सोध्नु भएको छ कि यो ज्ञान मार्गमा कुन चाहिँ कुरा हामीले सोच्दा वा बोल्दा कहिले पनि उन्नति हुन सक्दैन। कुन चाहिँ कुरा होला? अब ड्रामामा गरौँला, ड्रामामा भइहाल्छ भन्ने खालको ड्रामामाथि भर पर्ने, आफूले चाहिँ पुरुषार्थ नगर्ने, त्यो भयो भनेदेखि अब पछि परिहाल्छ। पहिला त आफूले पुरुषार्थ पहिला गर्नु पर्यो। पुरुषार्थ ड्रामाले नै पुरुषार्थ गराउँछ भन्नु त भएन। हामीले ड्रामामा रहेछ भने गरौँला भनेर लापरवाही गर्नु हुँदैन। उत्तर, ड्रामामा रहेछ भने पुरुषार्थ गरिएला। ड्रामाले गरायो भने गरौँला। ड्रामाले गरायो भने गरौँला। यो सोच्ने वा भन्नेको उन्नति कहिल्यै हुन सक्दैन। उन्नति कहिल्यै हुन सक्दैन। यो भन्नु नै गलत हो। यो भन्नु नै गलत हो। तिमीलाई थाहा छ अहिले जे हामीले पुरुषार्थ गरिरहेका छौँ, यो पनि ड्रामामा निश्चित छ।
पुरुषार्थ गर्नु नै छ। पुरुषार्थ गर्नु नै छ। फेरि सुनौ। ड्रामामा रहेछ भने पुरुषार्थ गरिएला, ड्रामाले गरायो भने गरौँला। यो सोच्ने वा भन्नेको उन्नति कहिले हुन सक्दैन। यो भन्नु नै गलत हो। तिमीलाई थाहा छ अहिले जे हामीले पुरुषार्थ गरिरहेका छौँ यो पनि ड्रामामा निश्चित छ, पुरुषार्थ गर्नु नै छ। बाबाले प्रश्नमा सोध्नु भएको छ कि यो ज्ञान मार्गमा कुन चाहिँ कुरा सोच्दा र बोल्दा कहिले पनि उन्नति हुन सक्दैन भनेर। र उत्तरमा बाबाले भन्नुभयो ड्रामामा रहेछ भने पुरुषार्थ गरौँला भनेर कतिपय बच्चाहरू अल्छी मान्छन्, अल्छी गर्छन्, लापरवाही गर्छन् र यस्तो सोच्ने वा भन्नेको कहिले पनि उन्नति हुन सक्दैन। यो भन्नु एकदम गलत हो। जस्तो कि टेबलमा गिलासमा भएको पानी पिउनको लागि के गर्नु पर्यो? आफ्नै हातले उठाएर पिउनु पर्यो नि। त्यसै त पिउन मिल्दैन, त्यसै त मुखमा जाँदैन नि पानी। त्यस्तै हामीले पनि पुरुषार्थ नगरे बिना केही प्राप्त हुन सक्दैन। यो ड्रामामा रहेछ भने गरौँला भनेर बस्नु हुँदैन। तिमीलाई थाहा छ अहिले जे हामीले पुरुषार्थ गरिरहेका छौँ यो पनि ड्रामामा निश्चित छ। अहिले हामीले जे पुरुषार्थ गर्छौँ त्यो सबै ड्रामामा निश्चित छ। त्यसैले हामीले पुरुषार्थ अवश्य गर्नु नै छ। गीत छ यह कहानी है दिवे और तूफान की। ओम शान्ति। यो हो कलियुगी मनुष्यहरूको गीत, तर यसको अर्थ उनीहरूले जानेका छैनन्। यो तिमीले बुझेका छौ। तिमी हौ अहिले पुरुषोत्तम सङ्गम युगी। सङ्गम युगको साथै पुरुषोत्तम पनि लेख्नुपर्छ। बच्चाहरूलाई ज्ञानको पोइन्ट याद नहुनाको कारण फेरि यस्ता शब्द लेख्न भुल्छन्। यो मुख्य कुरा हो। यसको अर्थ पनि तिमीले नै बुझ्न सक्छौ। पुरुषोत्तम मास पनि हुन्छ। यो फेरि हो पुरुषोत्तम सङ्गम युग। यो सङ्गम पनि एक पर्व हो। यो पर्व सबैभन्दा उच्च छ। तिमीलाई थाहा छ अहिले हामी पुरुषोत्तम बनिरहेका छौँ। उत्तम भन्दा उत्तम पुरुष, उच्च भन्दा उच्च, धनवान भन्दा धनवान, नम्बर 1 भनिन्छ। कसलाई भनिन्छ? लक्ष्मीनारायणलाई। शास्त्रहरूमा देखाउँछन् महाप्रलय भयो, फेरि नम्बर 1 श्रीकृष्ण पिपलको पातमा सागरमा आए। अहिले तिमीले के भन्छौ? नम्बर 1 हुन् यी श्रीकृष्ण जसलाई श्याम सुन्दर भनिन्छ। देखाउँछन् औँला चुस्दै आए। श्रीकृष्णलाई सागरमा पिपलको पत्तामा औँला चुस्दै आएको देखाएको हुन्छ। वास्तवमा त्यसको रहस्य केवल हामी बच्चाहरूलाई मात्रै थाहा छ। वास्तवमा ज्ञान सागर बाबाबाट जन्म भयो श्रीकृष्णको। बच्चा त गर्भमा नै रहन्छ। त्यसैले पहिला ज्ञान सागरबाट निस्किएका उत्तम भन्दा उत्तम पुरुष को हुन्? श्रीकृष्ण हुन्। ज्ञान सागरबाट स्वर्गको स्थापना हुन्छ। उनीहरूमध्ये नम्बर 1 पुरुषोत्तम यी श्रीकृष्ण हुन् र यो हो ज्ञान सागर, पानीको होइन, कुनै पानीको गङ्गामा बगाएको होइन कि ज्ञानको गङ्गामा जन्म। ज्ञानको सागर बाबाद्वारा नै श्रीकृष्णको जन्म भयो। प्रलय पनि हुँदैन। कोही बच्चाहरू नयाँ आउँदा बाबाले फेरि पुराना पोइन्टहरू रिपिट गर्नुपर्छ। सतयुग, त्रेता, द्वापर, कलियुग यी 4 युग त छन्। 5औं फेरि हो
कुन चाहिँ युग हो? पुरुषोत्तम सङ्गम युग। यस युगमा मनुष्य परिवर्तन हुन्छन्, कनिष्ठबाट सर्वोत्तम बन्छन्। जसरी शिव बाबालाई पनि पुरुषोत्तम वा सर्वोत्तम भनिन्छ नि, उहाँ हुनुहुन्छ नै परम आत्मा परमात्मा। फेरि पुरुषहरूमा उत्तम हुन् यी लक्ष्मीनारायण। यिनीहरूलाई यस्तो कसले बनायो? यो तिमी बच्चाहरूले नै बुझेका छौ। बच्चाहरूलाई पनि समझमा आएको छ यस समयमा हामीले पुरुषार्थ गर्छौँ यस्तो बन्नको लागि। कस्तो बन्नको लागि? लक्ष्मीनारायण जस्तो बन्नको लागि अहिले हामीले पुरुषार्थ गरिरहेका छौँ। पुरुषार्थ कुनै ठुलो छैन, अति सहज छ। सिक्नेहरू पनि छन्, अबलाहरू, कुब्जाहरू, जसले केही पनि पढे लेखेका छैनन्, उनीहरूको लागि कति सहजै सम्झाइन्छ। हेर, अहमदाबादमा एक साधु थिए। भन्थे, मैले केही खाने पिउने गर्दिन। ठिकै छ, कसैले सारा उमेर केही खानपान गर्दैन भने फेरि प्राप्ति त केही छैन नि। वृक्षलाई पनि खाना त मिल्छ नि, तिनलाई मल पानी आदि प्राकृतिक मिल्छ, जसद्वारा वृक्षको वृद्धि हुन्छ। उनले पनि कुनै रिद्धि सिद्धि पाएका होलान्। यस्ता धेरै छन् जो आगोमा पानीमा हिँड्छन्, त्यसबाट के फाइदा? तिम्रो यस सहज राजयोगबाट त जन्म जन्मान्तरको लागि फाइदा छ। दुनियाँमा कोही व्यक्तिहरूले रिद्धि सिद्धिद्वारा के गरेका हुन्छन् त? आगोमा पानीमा हिँडेर एक किसिमको लागि उनीहरूले त्यो जादु देखाएका हुन्छन्, तर त्यसबाट केही पनि फाइदा छैन। र हामी यो सहज राजयोगबाट के गर्छौँ त? जन्म जन्मान्तरको लागि प्राप्ति गर्छौँ, प्राप्त हुन्छ हामीलाई। तिमीलाई जन्म जन्मान्तरको लागि दुखीबाट सुखी बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, ड्रामा अनुसार मैले तिमीलाई गहन कुरा सुनाउँछु। जसरी बाबाले सम्झाउनु भएको छ, शिव र शङ्करलाई किन मिलाएका हुन्? शङ्करको त यस सृष्टिमा पाठ नै छैन। शिवको, ब्रह्माको, विष्णुको पाठ छ। ब्रह्मा त विष्णुको अलराउन्ड पाठ, ब्रह्मा र विष्णुको अलराउन्ड पाठ छ। शिव बाबाको पनि यस समयमा पाठ छ, जो आएर ज्ञान दिनुहुन्छ, फेरि निर्वाण धाममा जानुहुन्छ। बच्चाहरूलाई जायदाद दिएर स्वयं वानप्रस्थमा जानुहुन्छ। वानप्रस्थी बन्नु अर्थात् गुरुद्वारा बाढीभन्दा पर जाने पुरुषार्थ गर्नु। तर फर्केर त कोही जान सक्दैन, किनकि विकारी भ्रष्टाचारी छन्। विकारबाट जन्म त सबैको हुन्छ। यी लक्ष्मीनारायण निर्विकारी छन्, उनीहरूको विकारबाट जन्म हुँदैन, त्यसैले श्रेष्ठाचारी कहलाउँछन्। कुमारीहरू पनि निर्विकारी छन्, त्यसैले उनीहरूका अगाडि शिर झुकाउँछन्। बाबाले सम्झाउनु भएको छ, यहाँ शङ्करको कुनै पाठ छैन। बाँकी प्रजापिता ब्रह्मा त अवश्य प्रजाका पिता भए नि। शिव बाबालाई त आत्माहरूका पिता भनिन्छ। उहाँ हुनुहुन्छ अविनाशी पिता। यी गहन कुरा राम्रोसँग धारण गर्नु छ। जो ठुला ठुला दार्शनिक हुन्छन्, उनीहरूलाई धेरै टाइटल मिल्छ। श्री श्री 108 को टाइटल पनि विद्वानहरूलाई मिल्छ।
बनारसका कलेजबाट पास गरेर टाइटल लिएर आउँछन्। बाबाले गुप्ताजीलाई त्यसैले बनारस पठाउनु भएको थियो। गएर उनीहरूलाई सम्झाऊ। बाबाको टाइटल पनि आफूमाथि राखेर बसेका छन्। बाबालाई श्री श्री 108 जगद्गुरु भनिन्छ। माला नै 108 को हुन्छ। 8 रत्नको गाइन्छ। उनीहरू पास विथ अनर हुन्छन्। त्यसैले उनीहरूलाई जप्छन्। फेरि उनीहरूभन्दा कम 108 को पूजा गर्छन्। जब यज्ञ रच्छन् तब कसैले 1000वटा शालिग्राम बनाउँछन्, कसैले 10,000, कसैले 50,000, कसैले लाख पनि बनाउँछन्। माटोको बनाएर फेरि यज्ञ रच्छन्। जति जति सेठ राम्रा भन्दा राम्रा हुन्छन्, ठुला सेठ छन् भने लाख बनाउँछन्। बाबाले सम्झाउनु भएको छ, माला त ठुलो छ नि, 16,108 को माला बनाउँछन्। यो कुरा तिमी बच्चाहरूलाई बाबाले बसेर सम्झाउनुहुन्छ। तिमीहरू सबैले विश्वको सेवा गरिरहेका छौ। बाबासँग हामी विश्वको सेवाको लागि बाबासँग सेवा गरिरहेका छौँ। बाबाको सहयोगी बनिरहेका छौँ। बाबाको पूजा हुन्छ भने बच्चाहरूको पनि पूजा हुनुपर्छ। यो जानेका छैनन् रुद्र पूजा किन हुन्छ। बच्चाहरू त सबै शिव बाबाका हुन्। यस समयमा सृष्टिमा कति जनसङ्ख्या छ? यसमा सबै आत्माहरू शिव बाबाका बच्चाहरू ठहरिए नि। तर सहयोगी सबै हुँदैनन्। यस समयमा तिमीले जति याद गर्छौ त्यति उच्च बन्छौ, पूजन लायक बन्छौ। यस्तो अरू कसैको ताकत छैन जसले यो कुरा सम्झाओस्। त्यसैले भनिदिन्छन् ईश्वरको अन्त्य कसैले जान्दैन। बाबाले भन्नुहुन्छ कि यो समयमा हामीले जति बाबालाई याद गर्छौँ त्यति उच्च बन्दै जान्छौँ र पूजन लायक पनि बन्छौँ। र यस्तो ताकत अरू कसैको पनि छैन जसले सम्झाओस्। त्यसैले भनिदिन्छन् कि भगवानको उनीहरूलाई केही पनि परिचय थाहा छैन। त्यसैले भनिदिन्छन् ईश्वरको अन्त्य कसैले जान्दैन भनेर। बाबाले नै आएर सम्झाउनुहुन्छ। बाबालाई ज्ञानका सागर भनिन्छ। त्यसैले अवश्य ज्ञान दिनुहुन्छ नि। प्रेरणाको त कुरा हुँदैन। भगवानले कुनै प्रेरणाद्वारा कहाँ सम्झाउनुहुन्छ र? तिमीलाई थाहा छ उहाँसँग सृष्टिको आदि मध्य अन्त्यको ज्ञान छ। त्यो फेरि तिमी बच्चाहरूलाई सुनाउनुहुन्छ। यो त निश्चय छ। निश्चय हुँदा हुँदै पनि फेरि बाबालाई भुल्छन्। बाबाको याद यो हो पढाइको सार। बाबाको याद यो त पढाइको सार हो। बाबाको याद नै पढाइको सार हो। यादको यात्राद्वारा कर्मातीत अवस्था प्राप्त गर्न मेहनत लाग्छ। यसमा नै मायाको विघ्न आउँछ। हामीले बाबाको याद गरेर यादको यात्राद्वारा कर्मातीत अवस्था गर्नमा हामीलाई मेहनत लाग्छ र फेरि यसमा नै फेरि के गर्छ त मायाले विघ्न पार्छ। पढाइमा यति विघ्न आउँदैन जति बाबाको यादमा विघ्न आउँछ त्यति पढाइमा आउँदैन। अब शङ्करको लागि भन्छन् शङ्करले आँखा खोले भने विनाश हुन्छ। यो भन्नु पनि ठिक छैन। बाबा भन्नुहुन्छ न मैले विनाश गराउँछु न उनले गर्छन्। यो गलत हो। देवताहरूले कहाँ पाप गर्छन् र? अहिले शिव बाबाले यो कुरा सम्झाउनुहुन्छ। आत्माको
यो शरीर हो रथ। बाबाले भन्नुहुन्छ कि शङ्कर देवतालाई मनुष्यले सम्झन्छन्, शङ्करको तेस्रो नेत्र खोल्ने बित्तिकै विनाश हुन्छ भनेर सम्झन्छन्। तर देवताले कहिले पनि यस्तो पाप गर्न सक्दैनन्, देवी देवताले कहिले पनि विनाश गर्न सक्दैनन्। र विनाश हुनु पनि के छ त ड्रामामा निश्चित छ। र बाबाले यो कुरा सम्झाउनुहुन्छ कि यो आत्मा शरीरको रथ हो। हरेक आत्माको आफ्नो रथमा सवारी हुन्छ। बाबा भन्नुहुन्छ म यिनको शरीर लोन लिन्छु, त्यसैले मेरो दिव्य अलौकिक जन्म भनिन्छ। बाबाको आफ्नो शरीर नभएको कारणले गर्दा ब्रह्मा बाबाको शरीरको आधार लिनुहुन्छ, त्यसैले बाबा परकाया प्रवेश गर्ने भएको हुनाले बाबालाई के भनिन्छ त दिव्य अलौकिक जन्म भनेर भनिन्छ बाबाको। अहिले तिम्रो बुद्धिमा 84 को चक्र छ, बुझेका छौ। अहिले हामी घर जान्छौँ, फेरि स्वर्गमा आउँछौँ। बाबाले धेरै सजिलो बनाएर सम्झाउनुहुन्छ, यसमा हडफेल हुनु छैन। भन्छन् बाबा हामीले पढे लेखेका छैनौँ, मुखबाट केही निस्कँदैन। तर यस्तो त हुँदैन, मुख त अवश्य चल्छ। खाना खान्छौ मुख चल्छ नि। बाबालाई कतिपय बच्चाहरूले भन्छन् कि बाबा हामीले त पढे लेखेकै छैन, केही पनि ज्ञान सुनाउने आउँदैन भनेर कतिपय बच्चाहरूले भन्छन्। मुखबाट केही पनि निस्कँदैन, मुखै चल्दैन भनेर कतिपय बच्चाहरूले भन्छन्। बाबाले भन्नुहुन्छ खाना खान्छौ, खाना खाँदा पनि त मुख चल्छ नि। बाणी ननिस्कियोस् यो त हुन सक्दैन। ज्ञान सुनाउन नआए पनि अरू कुरा त बोल्न आउँछ नि, त्यसैले बाणी ननिस्कियोस् यो त हुन सक्दैन। बाबाले धेरै सहज सम्झाउनु भएको छ। कोही मौनमा रहन्छन् भने पनि माथि इसारा दिनु छ, उहाँलाई याद गर। मौनमा रहे तापनि के गर्नु छ त इसारा दिनु छ कि एक बाबालाई याद गर भनेर। दुःख हर्ता सुख कर्ता उहाँ एउटै दाता हुनुहुन्छ। भक्ति मार्गमा पनि दाता हुनुहुन्छ भने यस समयमा पनि दाता हुनुहुन्छ। फेरि वानप्रस्थमा त हुन्छ नै शान्ति। बाबा भक्ति मार्गमा पनि दाता बनेर भक्तहरूको भावनालाई पूरा गर्नुहुन्छ र फेरि यो समयमा पनि दाता हुनुहुन्छ र हामी बच्चाहरूलाई मुक्ति जीवन मुक्तिको वर्षा दिँदै हुनुहुन्छ। बच्चाहरू पनि शान्ति धाममा रहन्छन्। पाठ निश्चित छ, जुन कर्ममा आउँछ। अहिले हाम्रो पाठ हो विश्वलाई नयाँ बनाउने। हाम्रो पाठ के हो त? विश्वलाई नयाँ बनाउने। अहिले यो विश्व पुरानो बनेको छ, त्यसैले यहाँ सबै दुःखै दुःख, सबै चिज जसरी कुनै चिज पुरानो भयो भने त्यसले के गर्छ त बेला बेलामा दुःख दिन थाल्छ, बिग्रिराख्न सक्छ। त्यसैले यो कलियुगी दुनियाँ, यो पुरानो दुनियाँ पनि एकदम दुःख दिनेवाला दुनियाँ हो। त्यसैले यो दुनियाँलाई हामीले याद गर्नु छैन, नयाँ विश्वलाई, नयाँ दुनियाँलाई याद गर्नु छ। उहाँको नाम धेरै राम्रो छ, हेभेनली गड फादर। बाबा रचयिता हुनुहुन्छ स्वर्गको। बाबाले नर्क कहाँ रच्नुहुन्छ र? पुरानो दुनियाँ कसैले रच्छन् र? भवन सदैव नयाँ बनाइन्छ, पुरानो भवन त कसैले बनाउँदैन। बनाउनलाई सबैले नयाँ नै बनाउँछन्। शिव बाबाले नयाँ दुनियाँ रच्नुहुन्छ ब्रह्माद्वारा। यिनलाई यो पाठ मिलेको छ। यहाँ पुरानो दुनियाँमा जति पनि मनुष्य छन् सबैले एक अर्कालाई दुःख दिइरहन्छन्। तिमीलाई थाहा छ हामी शिव बाबाका सन्तान हौ, फेरि शरीरधारी प्रजापिता ब्रह्माका बच्चा भई मुख वंशावली। हामीलाई ज्ञान सुनाउने हुनुहुन्छ शिव बाबा रचयिता, जसले आफ्नो रचनाको आदि मध्य अन्त्यको ज्ञान सुनाउनुहुन्छ। तिम्रो लक्ष्य उद्देश्य हो नै यस्तो बन्नु। कस्तो बन्नु?
लक्ष्मीनारायण जस्तै मनुष्यहरूले हेर कति खर्च गरेर मार्बल आदिका मूर्तिहरू बनाउँछन्। यो हो ईश्वरीय विश्वविद्यालय ओल्ड युनिभर्सिटी। सारा विश्वलाई परिवर्तन गरिन्छ। उनीहरूका जति पनि आचरण छन् सबै आसुरी, आदि मध्य अन्त दुःख दिने हुन्छन्। यो हो ईश्वरीय विश्वविद्यालय। ईश्वरीय विश्वविद्यालय एउटै छ जो ईश्वर आएर खोल्नुहुन्छ, जसद्वारा सारा विश्वको कल्याण हुन्छ। तिमी बच्चाहरूलाई अब सही र गलतको समझ मिल्छ। अरू कोही मनुष्य छैनन् जसले बुझ्छन्। सही र गलतलाई बुझाउने एउटै राइटियस हुनुहुन्छ जसलाई सत्य भनिन्छ। बाबाले नै आएर हरेकलाई राइटियस बनाउनुहुन्छ। राइटियस बनेपछि फेरि मुक्तिमा गएर जीवन मुक्तिमा आउँछन्। ड्रामाको विषयमा पनि तिमी बच्चाहरूलाई थाहा छ। आदिबाट लिएर अन्त्यसम्म पाठ खेल्न नम्बरवार आउँछौ। यो खेल चलि नै रहन्छ। ड्रामा सुट हुँदै जान्छ। यो सदा नयाँ हुन्छ। यो ड्रामा कहिल्यै पुरानो हुँदैन। अरू सबै नाटक आदि विनाश भएर जान्छन्। यो बेहदको अविनाशी ड्रामा हो। सबै नाटकहरू के हुन्छन् त विनाश भएर जान्छन् र यो बेहदको नाटक के छ त अविनाशी छ। यो बेहदको ड्रामा अविनाशी छ। यो कहिल्यै पनि विनाश हुँदैन। यसमा सबै अविनाशी पाठधारी छन्। अविनाशी खेल वा मण्डप हेर कति ठुलो छ। बाबा आएर पुरानो सृष्टिलाई फेरि नयाँ बनाउनुहुन्छ। त्यो सबै तिमीलाई साक्षात्कार हुन्छ। जति समीप आउँछौ फेरि तिमीलाई खुसी हुन्छ। साक्षात्कार गर्नेछौ भन्छौ। अब पाठ पुरा भयो। ड्रामा फेरि रिपिट हुनु छ। फेरि नयाँ सुरुवातबाट पाठ खेल्छौ जो कल्प पहिला खेलेका थियौ। यसमा अलिकति पनि फरक पर्न सक्दैन। त्यसैले जति हुन सक्छ तिमी बच्चाहरूले उच्च पद पाउनुपर्छ। पुरुषार्थ गर्नु छ, अलमलिनु छैन। ड्रामाले जे गराउनु छ त्यो गराउँछ, यो भन्नु पनि गलत हो। हामीले त पुरुषार्थ गर्नु नै छ। कतिपय बच्चाहरूले ड्रामाले जे गराउँछ त्यो गराउँछ भनेर केही पनि पुरुषार्थै गर्दैनन् र यो भन्नु गलत हो भन्नुहुन्छ बाबाले। र हामीले त के गर्नु छ त पुरुषार्थ अवश्य गर्नु छ। पुरुषार्थ बिना प्रारब्ध मिल्न सक्दैन। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो नम्बर, पढाइको सार बुद्धिमा राखेर पढाइको सार बुद्धिमा राखेर यादको यात्राद्वारा कर्मातीत अवस्था प्राप्त गर्नु छ। कर्मातीत अवस्था प्राप्त गर्नु छ। उच्च
उच्च पूजनीय बन्नको लागि उच्च पूजनीय बन्नको लागि बाबाको पुरा पुरा सहयोगी बन्नु छ। बाबाको पुरा पुरा सहयोगी बन्नु छ। पढाइको सार बुद्धिमा राखेर यादको यात्राद्वारा कर्मातीत अवस्था प्राप्त गर्नु छ। उच्च पूजनीय बन्नको लागि बाबाको पुरा पुरा सहयोगी बन्नु छ। दोस्रो नम्बर, सत्य बाबाद्वारा सत्य बाबाद्वारा सही गलतको जुन समझ मिलेको छ, सत्य बाबाद्वारा सही गलतको जुन समझ मिलेको छ, त्यसबाट सत्य बनेर जीवन बन्धनबाट छुट्नु छ। जीवन बन्धनबाट छुट्नु छ। मुक्ति र जीवन मुक्तिको वर्षा लिनु छ। मुक्ति र जीवन मुक्तिको वर्षा लिनु छ। सत्य बाबाद्वारा सही गलतको जुन समझ मिलेको छ, त्यसबाट सत्य बनेर जीवन बन्धनबाट छुट्नु छ। मुक्ति र जीवन मुक्तिको वर्षा लिनु छ। वरदान, संगम युगका सर्व प्राप्तिहरूलाई स्मृतिमा राखेर चढ्ती कलाको अनुभव गर्ने श्रेष्ठ प्रारब्धी भव। श्रेष्ठ प्रारब्धी भव। संगम युगका सर्व प्राप्तिहरूलाई स्मृतिमा राखेर चढ्ती कलाको अनुभव गर्ने श्रेष्ठ प्रारब्धी भव। विस्तार, परमात्मा मिलन वा परमात्मा ज्ञानको विशेषता हो। अविनाशी प्राप्ति हुनु। अविनाशी प्राप्ति हुनु यस्तो होइन, संगमयुग पुरुषार्थी जीवन हो। संगम युग पुरुषार्थी जीवन हो र सतयुग प्रारब्धी जीवन हो। सतयुग प्रारब्धी जीवन हो। संगम युगको विशेषता हो। संगम युगको विशेषता हो। एक कदम उठाऊ र 1000 कदम प्रारब्धमा पाऊ।
सङ्गम युगको विशेषता हो, एक कदम उठाऊ र 1000 कदम प्रारब्धमा पाऊ। केवल पुरुषार्थी होइन, श्रेष्ठ प्रारब्धी हौ। श्रेष्ठ प्रारब्धी हौ। केवल पुरुषार्थी होइन, श्रेष्ठ प्रारब्धी हौ। यस स्वरूपलाई सदा सम्मुख राख। यस स्वरूपलाई सदा सम्मुख राख। प्रारब्धलाई देखेर सहज नै चढ्ती कलाको अनुभव गर्छौ। चढ्ती कलाको अनुभव गर्छौ। जे पाउनु थियो त्यो पाइसके। जे पाउनु थियो पाइसके। यो गीत गायो भने, यो गीत गायो भने आत्तिन र आलस्यबाट बस्नेछौ। आत्तिन र आलस्यबाट बस्नेछौ। फेरि सुनौ। परमात्मा मिलन वा परमात्मा ज्ञानको विशेषता हो अविनाशी प्राप्ति हुनु। यस्तो होइन, सङ्गमयुग पुरुषार्थी जीवन हो र सतयुग प्रारब्धी जीवन हो। सङ्गमयुगको विशेषता हो, एक कदम उठाऊ र 1000 कदम प्रारब्धमा पाऊ। केवल पुरुषार्थी होइन, श्रेष्ठ प्रारब्धी हौ। यस स्वरूपलाई सदा सम्मुख राख। प्रारब्धलाई देखेर सहज नै चढ्ती कलाको अनुभव गर्छौ। जे पाउनु थियो त्यो पाइसके। यो गीत गायो भने आत्तिन र आलस्यबाट बस्नेछौ। स्लोगन। ब्राह्मणहरूको श्वास हिम्मत हो। ब्राह्मणहरूको श्वास हिम्मत हो। जसबाट मुस्किल भन्दा मुस्किल कार्य पनि सजिलो हुन्छ।
ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति। ओम शान्ति। स्लोगन, ब्राह्मणहरूको श्वास हिम्मत हो, जसबाट मुस्किल भन्दा मुस्किल कार्य पनि सजिलो हुन्छ। हामी ब्राह्मणहरूको श्वास भनेको के हो त? हिम्मत। र हिम्मतको एक कदम हामीले बढायौँ भने बाबाले 1000 कदम मद्दत गर्नुहुन्छ र जसबाट मुस्किल भन्दा मुस्किल कार्य पनि सजिलो हुन्छ। यो छ मातेश्वरीजीको अनमोल महावाक्य। मुख्य पोइन्ट, मुक्ति र मोक्ष। आजकल मनुष्यले मुक्तिलाई नै मोक्ष भन्छन्। उनीहरूले यस्तो सम्झन्छन्, जसले मुक्ति पाऊँ ऊ जन्म मरणबाट छुट्छ। उनीहरूले त जन्म मरणमा नआउनु यसैलाई उच्च पद सम्झन्छन्। त्यही प्रारब्ध मान्छन्। जीवन मुक्ति फेरि त्यसलाई सम्झन्छन् जसले जीवनमै रहेर राम्रो कर्म गर्छन्, जस्तै धर्मात्मा हुन्छन्, उनीहरूलाई जीवन मुक्त सम्झन्छन्। बाँकी कर्म बन्धनबाट मुक्त हुनु त्यो त करोडौं मध्येबाट कोही बिरलैले नै बुझ्छन्। करोडौं मध्येबाट कोहीले नै बुझ्छन्। अब यो हो उनीहरूको मत। तर हामीले त परमात्माद्वारा जानिसकेका छौँ। जबसम्म मनुष्य पहिला विकारी कर्म बन्धनबाट मुक्त हुँदैन, तबसम्म आदि मध्य अन्त दुःखबाट छुट्न सक्दैन। त्यसैले यसबाट छुट्नु यो पनि एक स्टेज हो। तैपनि पहिला जब ईश्वरीय ज्ञानलाई धारण गर्छन् अनि मात्र त्यो स्टेजमा पुग्न सक्छन् र त्यस स्टेजमा पुर्याउनेवाला स्वयं परमात्मा हुनुपर्छ, किनकि मुक्ति जीवन मुक्ति दिनुहुन्छ उहाँले। त्यो पनि एउटै समयमा आएर सबैलाई मुक्ति जीवन मुक्ति दिनुहुन्छ। बाँकी परमात्मा कुनै अनेक पटक आउनुहुन्न, यस्तो नसम्झ। परमात्माले नै सबै अवतार धारण गर्नुहुन्छ। सारमा छ, मिठे बच्चे, यो पुरुषोत्तम सङ्गम युग कल्याणकारी युग हो। यसमा नै परिवर्तन हुन्छ। तिमी कनिष्ठबाट उत्तम पुरुष बन्छौ। प्रश्न, यस ज्ञान मार्गमा कुन चाहिँ कुरा सोच्दा वा बोल्दा कहिल्यै पनि उन्नति हुन सक्दैन? उत्तर, ड्रामामा रहेछ भने पुरुषार्थ गरिएला, ड्रामाले गरायो भने गरौँला। यो सोच्ने वा भन्नेको उन्नति कहिल्यै हुन सक्दैन। यो भन्नु नै गलत हो। तिमीलाई थाहा छ, अहिले जे हामीले पुरुषार्थ गरिरहेका छौँ यो पनि ड्रामामा निश्चित छ, पुरुषार्थ गर्नु नै छ।
ओम शान्ति।